नमस्कार कार्यक्रम बुद्ध म विनोद परियार बुद्ध सामुदायिक टेलिभिजनबाट यहाँले ठिक यही बेलादेखि यो कार्यक्रम हेर्दै आइरहनु भएको छ हामी दिनहुँ उपस्थित हुन्छौँ र फरक फरक अतिथि र फरक विषयवस्तुहरूको साथमा छलफल कुराकानीलाई लिएर उपस्थित हुने गर्छौँ आम उपभोक्ताको अधिकारको सुरक्षामा स्थानीय निकायको भूमिका भन्ने नाराका साथमा यो वर्ष विश्व उपभोक्ता दिवस मनाइँदैछ र नेपालमा अहिले स्थानीय तहहरू जिम्मेवार निकायको रूपमा उपस्थित भइरहँदा उपभोक्ताले प्राप्त गरेको अधिकार अथवा उपभोक्ताको अधिकारको सुरक्षा कति हुन सक्ला हरेक व्यक्ति कुनै न कुनै रूपमा उपभोक्ता हो तर त्यही व्यक्ति उद्योगी व्यापारी वा विक्रेता बनिरहँदा ऊ किन उपभोक्ताको विषयमा सोच्दैन त आज हामी यही विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ आज हामीसँग हुनुहुन्छ उपभोक्ता हित संरक्षण मञ्च नेपाल रूपन्देहीका अध्यक्ष नर्गु लामा यहाँलाई स्वागत छ अब दिवसबाटै प्रारम्भ गरौँ अब यहाँले लेखिरहनुहुन्छ उपभोक्ताको अधिकारको विषयमा विभिन्न ठाउँमा कुरा पनि उठाइरहनुहुन्छ यो खास गरेर विश्व उपभोक्ता दिवस हामी किन मनाउनुपर्छ यहीँबाट सुरुवात गरौँ अब यसै सन्दर्भमा कुरा गर्नुपर्दाखेरि सन् 1962 साल 15 तारिक मार्चको दिन स्वर्गीय जोन एफ केनेडी जो संयुक्त राष्ट्र र अमेरिकाका चाहिँ नि संयुक्त अमेरिकाका चाहिँ नि राष्ट्रपति थिए र उहाँले चाहिँ नि विगतका चाहिँ नि इतिहासले जस्तै 19 शताब्दीमा पनि उपभोक्ता को हक हित अधिकारको निम्ति केही कुराहरू उठेका थिए त्यसैको आधारमा उहाँले एउटा विधेयक पास गर्नुभएको थियो जुन विधेयकमा चाहिँ नि कम्तीमा उपभोक्ताले चारवटा अधिकारहरू पाउनुपर्छ भनेर उहाँले त्यो विधेयक पास गरेको थियो काङ्ग्रेसबाट र हुँदाहुँदै सन् 1985 अप्रिल 9 गते 9 तारिकको दिनमा संयुक्त राष्ट्र सङ्घले एउटा आर्थिक सामाजिक निर्देशिका जारी गर्यो र सामान्य चाहिँ अब भनौँ न 8 चाहिँ अधिकारहरू उपभोक्तालाई दिनुपर्छ भनेर संयुक्त राष्ट्र सङ्घले उक्त महासन्धिमा सदस्य राष्ट्रहरूलाई अनुबन्ध गराएको थियो त्यही बुझिएको छ होइन अहिलेसम्म भनेपछि यो दिवस भनेको चाहिँ ती अधिकारहरू अथवा उपभोक्ताको अधिकारलाई कार्यान्वयन गर भन्नको लागि हामी मनाउँछौँ अथवा कार्यान्वयन भइसक्यो भनेर मनाउँछौँ वास्तवमा यो चाहिँ नि संयुक्त राष्ट्र सङ्घले जुन किसिमको चाहिँ दबाब दिएर हरेक राष्ट्रलाई सम्बन्धित सदस्य राष्ट्रलाई यी विषयमा यो 8 विषयहरू जस्तो प्रकारले कुनै पनि वस्तु वा सेवाको छनौटको अधिकार सूचित हुने अधिकार होइन अथवा त्यसको उपभोगबाट चाहिँ जीव ज्यान स्वास्थ्यमा हानि पुगेको अवस्थामा उजुरबाजुर गर्ने ठाउँको निर्कुल गरी त्यो उजुरबाजुर चाहिँ लागोस् भनेर उपभोक्ताको त्यस्तो अधिकार र त्यस्ता वस्तु वा सेवाको उपभोगबाट कसैको जीव ज्यानमा क्षति पुगेको छ भन्ने सम्बन्धित निकाय सरकारको सम्बन्धित निकायले चाहिँ नि छानबिन गरेर चाहिँ नि पीडितलाई चाहिँ नि पीडकको तर्फबाट चाहिँ नि क्षतिपूर्ति दिलाउने अधिकार त्यस्तै गरेर उपभोक्ता शिक्षाको अधिकार विशेष गरेर एउटा महत्त्वपूर्ण यो 8 चाहिँ अधिकारहरू छ यी 8 अधिकारहरूमध्येमा उपभोक्ता शिक्षाको अधिकारबारे चाहिँ मलाई अलिकति बढी चाहिँ गम्भीर हुन मन लागेछ होइन अब यत्रो उद्योगहरू चलिरहेछ व्यापार व्यवसाय चलिरहेछ सेवा प्रदायकले सेवा दिइरहेको छ होइन अथवा उत्पादक उत्पादककर्ता उत्पादक भनौँ अथवा चाहिँ आयातकर्ताहरूले चाहिँ त्यतिका वस्तुहरू चाहिँ बिक्री वितरण गरिरहेका छन् तर कस्ता किसिमको वस्तुहरू बिक्री वितरण भइरहेको छ त्यसमा सम्मिश्रण गरिएका वस्तुहरू के हुन् तत्त्वहरू के हुन् अनि त्यस्ता वस्तुहरूको उपभोगले मानव जीवनमा मानव शरीरमा चाहिँ कस्तो किसिमको असर पार्छ भन्ने आदि इत्यादि कुराको चाहिँ बारेमा यो उपभोक्ता शिक्षा चाहिँ व्यवस्थित रूपले हुन त अहिले माध्यमिक तहबाट चाहिँ सुरु गरिएको छ भन्ने सरकारले घोषणा गरेको छ होइन मैले त्यो पुस्तक देखेको छैन तर उपभोक्ता हित संरक्षण मञ्च नेपालको तर्फबाट मैले प्रतिनिधित्व गरिरहेको अवस्थामा म के भन्छु भने श्रेणी 5 नै तहअनुसारको चाहिँ नि उपभोक्ता शिक्षा चाहिँ दिनुपर्ने हुन्छ त्यो दिएमा बढी चाहिँ नि प्रभावकारी हुने चाहिँ नि सम्भावना मैले देखेको छु अब जस्तो नि अब उपभोक्ता भनेको त अब आम रूपमा हामीले बुझ्दाखेरिमा कुनै वस्तुको सेवा लिने मात्रै होइन
जस्तो हाम्रो संचारको पनि उपभोक्ता छन् सबै क्षेत्रमा हैन उपभोक्तालाई चाहिँ हामीले कसरी बुझिरा छौ हाम्रा उद्योगीहरूले होला अथवा हामी जति सेवा प्रदायकहरु छौ नि तपाईले हेर्दाखेरिमा कसरी बुझ्या छन् जस्तो लाग्छ उपभोक्ता को हो भनेर बुझ्या छौ अब एउटा कुरा त के छ भन्दाखेरि विशेष गरेर यो पिछडिएको पिछडिएका चाहिँ देशहरु मुलुकहरु छ नि हैन त्यसमा नेपाल पनि पर्छ के अब यो विकासशील उन्मुख भनेर त भनिरहेका छन् हैन विकास त त्यस्तै हो गाडी घोडाहरू गाडी चाहिँ सवारी साधन चाहिँ कति भित्र्याउने त्यसमा विकास भइरहेको छ हैन त्यस्तै अब अन्य केही क्षेत्रमा होला तर यो उपभोक्तावादको सवालमा न त त्यो उपभोक्ता न त केले उत्पादनकर्ता त्यो उपभोक्तावादको सवालमा त्यति चाहिँ सचेत भएको बुझिँदैन के हैन हाम्रो नेपालको सन्दर्भमा हामी नेपालको सन्दर्भमा हैन अनि बुझिँदैन अनि त्यसमा चाहिँ के छ भन्दाखेरि एउटा कमी के छ भन्दाखेरि न्यायिक जुन चाहिँ प्रदायकहरू छन् अथवा शासकीय न्यायिक प्रदायकहरू छन् उनीहरूले पनि त्यति ध्यान पुर्याएको जस्तो देखिँदैन हैन मैले जति गहिरो जानुपर्ने थियो नि हामी राजनीतिको लागि बढी चाहिँ अगाडि बढ्छौँ कि हैन नारा लगाउने के लगाउने के लगाउने राजनीति कुरा गर्ने अहिले गर्छौँ तर त्यस्तै गरेर त्यो उपभोगी वस्तु र सेवाको सम्बन्धमा ठाउँ ठाउँमा हुन्छ नि एउटा रुखको मुनि मुनि चौरमा बसेर कहीँ चाहिँ बसेर चाहिँ कुराकानी गर्ने तर्क वितर्क गर्ने त्यो हामी गर्छौँ कहिले पनि किनभने त्यतापट्टि हाम्रो बढी ध्यानै छैन क्या भनेको यो भनेको हामी आम उपभोक्ताहरूको पनि हाम्रो चासो पनि छैन चासो छैन त्यो त मैले त हिजो पनि चाहिँ मेचीका उसमा के अरे यो लुम्बिनी अन्तर्वार्ता भने 5% मैले ठहराएको नै 5% हो सत्यता उपभोक्ता उपभोक्तामा अँ सचेतनालाई 5% 95 छैन भनेको यो उपभोक्ता सचेतना भनेको त्यो चाहिँ साक्षरताको दरले अथवा मान्छे चाहिँ शैक्षिक रूपमा भनौँ न सर्टिफिकेटको हिसाबले डिग्री हासिल गरे पनि ऊ पनि सचेत छैन त्यसो भए होइन छैन यो यो उपभोक्ताको सवालमा सचेतनाको वर्ग श्रेणी छुटाउनु पर्दाखेरि के अनपढ के पढा लेखा होइन बराबर छ बराबर छैन त्यो गहिरो जाँदैन गहिरो जाँदैन मलाई एक पोका तेल चाहियो अनि मैले छोरी छोरालाई पठाउँछु जब तेल लिएर आऊ भन्छु कुन तेल ल्याउने भनेर त्यो सोध्दैन हामी उसलाई एक पोका तेल भयो त्यो छाकको लागि पकाउनुको लागि होइन अब यसमा त यसरी पनि बुझौँ न हाम्रा सरकारी निकायहरूले त्यस्ता खालका उद्योगहरू अब विश्वमा त अहिले त हरेक चिज एकदम गुणस्तरीय हुनुपर्छ त्यो चेक जाँच गरेर प्रमाणित भएपछि मात्रै बिक्री वितरण गर्न पाइन्छ त्यो नभएको कारणले पनि उपभोक्ताहरू बढी मारमा परेका हुन् कि उपभोक्ताका कारणले पनि उपभोक्ता आफै ठगिएका छन् होइन एउटा के छ भने वस्तु वा सेवाको सवालमा जुन चाहिँ आधुनिकीकरण हुँदै आएको छ नि त्यसलाई चाहिँ नि प्रविधिको पनि त्यत्तिकै विकास भइरहेको छ र पनि त्यो प्रविधिलाई कसरी प्रयोग गर्ने अथवा त्यो आधुनिकीकरणमा चाहिँ नि सरकारको तर्फबाट पनि कस्ता कस्ता आयामहरू थपिनुपर्ने होइन आम उपभोक्ताको जीव जन स्वास्थ्य अथवा सम्पत्तिको रक्षार्थ के गर्नुपर्ने भन्ने सवालमा सत्ता पक्ष अथवा भनौँ न राज्य पक्ष त्यति ऊ छैन पहिला त राज्य पक्ष त सचेत छैन म भन्छु ल निर्कुलमा भन्नु पर्दाखेरि निर्कुल गर्नुपर्दाखेरि राज्य पक्ष नै सचेत छैन तर राज्य पक्षले नीति नियम बनाएको छ टोली बनाएको छ नि सबै हामीमा त तपाईँको ऐन कानुन त करिबन उपभोक्ताको हकितको लागि मात्रै बनेको ऐन कानुन 15-16 छ 18 छ होला सायद सबै खोजेर ल्याउँदाखेरि होइन तर कस्तो भन्दाखेरि त्यो ऐन कानुन किताबमा मात्रै सीमित भयो हाम्रो मञ्चको तर्फबाट हामीले विरोध गर्दै आएको कुरा अथवा हाम्रोमा आक्रोश एउटा जुन चाहिँ पलाएको त्यो त्यो किताबमा पुस्तकमा मात्रै अथवा कालो मसीमा मात्रै त्यो सीमित रह्यो त्यसले त्यो बाहिर प्रकाश देख्न पाएको छैन जस्तो उदाहरणको लागि उपभोक्ता संरक्षण ऐन 2054 जुन चाहिँ 2055 वैशाख 1 गतेदेखि लागु भएको त्यो अहिलेसम्म बाँकी सरेको छ देख्दिनँ क्या मैले भनेको अर्को संविधान घोषणा भयो अर्को ऐन बनाउने बेलासम्म पनि भएन लागु भएन लागु भयो भनेको यो लागु नहुनुको पछाडि भनेको अब जस्तो ऐन त बन्यो राजनीतिज्ञहरूको कमजोरी हो अथवा त्यो कार्यान्वयन गर्ने प्रशासनिक निकायहरूको कमजोरी हो प्रशासनिक निकायलाई पनि मैले खासै चाहिँ दोष दिन सक्दिनँ क्या होइन दोष नदिउँ भने पनि सक्दिनँ दिउँ भने पनि सक्दिनँ त्यस्तो अवस्था विशेष गरेर
अहिले बुझ्दै जाँदाखेरि राजनीतिक पार्टीहरू छ नि उनीहरू बढी सजग सतर्क र सचेत हुनुपर्ने आवश्यकता छ. जबसम्म उनीहरूमा राजनीतिक स्वार्थदेखि माथि उठेर उनीहरू जब आम उपभोक्ताको हकितको लागि जनताको हकितको लागि जबसम्म सोच्दैन नि यो उपभोक्ता बाज अथवा वर्ष वार्षिक रूपमा हामीले चाहिँ मनाउँदै आएको जुन चाहिँ यो विश्व उपभोक्ता अधिकार दिवस त्यो सार्थक छैन निरर्थक नै छ. भनेको यो एक दिनको लागि बहस त हामी गर्छौँ तर 365 दिनमा 364 दिन हामी सबैजना चुप पनि लागेर बस्छौँ र ठगी पानी. मैले त वर्षैभरि यस्तो मेरो लेख रचनाहरू निस्किन्छन् होइन म कुनै त्यो एउटा चाहिँ नि मैले यो के अरे वैशाख पूर्णिमाको दिनमा चाहिँ बुद्धको सम्बन्धीमा चाहिँ केही लेख्छु न त त्यसबाहेकको सम्पूर्ण लेखहरू वर्षभरि मेरो लेख उपभोक्ताकै सवालमा मात्रै हुन्छ होइन. अब त्यो लेख मार्फत सम्बन्धित निकाय चाहे त्यो राज्य पक्षको होस् चाहे स्थानीय निकायकाहरू होस् चाहे यो चाहिँ नि हाम्रो जनता आम जनता उपभोक्ता होस् त्यसमा मैले एउटा शिक्षाप्रद कुराहरू मात्रै उठाउँछु होइन अथवा त्यस्तो भइरहेको जघन्य आपराधिक घटनाहरू जुन चाहिँ छ त्यसको चाहिँ नि मैले चाहिँ नि अपरेसन गरेर त्यसको विश्लेषणहरू गर्ने गर्छु होइन. तर केही केही त्यो तेरो लेखहरू पढेर चाहिँ नि कसै कसैले चाहिँ बाटोमा भेट्दाखेरि सर यस्तो राम्रो लेख लेख्नु भएको रहेछ सर मैले त्यो पत्रिका चेपेर राखेको छु त्यहाँबाट मैले धेरै शिक्षा पाएको छु भन्नेहरू एकात भेटिन्छन् क्या होइन. त्यो हुँदा त खुसी लाग्छ नि आफूलाई त होइन. तर अब उसले त शिक्षा पायो तर उसले त्यो शिक्षा अरूलाई पनि दिन सक्नुपर्छ भन्ने कुरा हो. जस्तो अब उपभोक्ताहरू अहिलेको परिप्रेक्ष्यमा हामी रूपन्देहीकै विषयमै केन्द्रित कुरा गरौँ कसरी ठगिएका छन् अथवा उपभोक्ताहरूको अधिकार कसरी कार्यान्वयन भएको छैन तपाईँले देख्दा कहाँ कहाँ उल्लङ्घन भएको छ. एउटा कुरो त अब यो उपभोक्ता नठगिउन् भन्ने उद्देश्यले जिल्लामा जिल्ला अनुगमन समिति गठन भएको छ. जिल्ला अनुगमन समितिमा अब प्रजुज्यू आफै चाहिँ नि संयोजक हुनुहुन्छ होइन अनि उहाँको मातहतमा चाहिँ नि छजना जस्तो सदस्यहरू हुन्छन् होइन. अब ती सदस्यहरूले चाहिँ नि ती सदस्यहरूको सम्मिलित चाहिँ निकायले चाहिँ नि अनुगमन गर्ने गर्छ होइन. अब उपभोक्त नठगिउन् भन्ने जुन चाहिँ उद्देश्यको साथ चाहिँ जुन चाहिँ अनुगमन समिति पनि गठन भएको छ त्यो अनुगमन समितिको जिम्मेवार ठुलो छ क्या होइन. जस्तै कुनै वस्तु छ बजारमा एउटा प्याकेटको सामान छ त्यसमा खाद्य प्रविधि मापदण्ड हुनुपर्ने जसमा चाहिँ नि कहिले के चिज हो त्यो त्यसको इन्ग्रिडियन्ट्स के हो भनौँ मतलब त्यहाँ मिसावट भएको सम्मिश्रण गरेको तत्त्वहरू के हुन् कहिले उत्पादन भएको उपभोग गरिसक्नुपर्ने कहिले हो अनि त्यसको चाहिँ नि एमआरपी भन्छ म्याक्सिमम् रिटेल प्राइस होइन अधिकतम मूल्य कति हुनुपर्ने हो भन्ने सवालमा सबै त्यो मापदण्डमा लेखेको हुनुपर्छ. अब त्यस्ता नलेखिएको वस्तुहरू बजारमा भेटिरहेको छ एउटा छापछाप्ती जस्तै देखिन्छ ल भनौँ न भनेपछि राज्य पक्षबाट हुनु गर्नुपर्ने कामहरू के हो त के रहेछ त होइन उसलाई के निर्देशन दिएको रहेछ केन्द्रले त्यो एउटा कुरा हो. त्यसबाहेक पनि फेरि अब मूल्य निर्धारणको कुराहरू आउँछ. मूल्य निर्धारण समिति सायद जिल्ला प्रशासन कार्यालय नै होला सम्बन्धित जिल्ला प्रशासन कार्यालय नै हुन्छ होला जस्तो लाग्छ है मलाई. तर मूल्य निर्धारण कसले गर्ने कसले गर्ने कहिले गरेको छ होला. विगतमा आजभन्दा 7-8 वर्ष अगाडि एउटा कुरा के सुनिन्थ्यो भने गृह मन्त्रालय अर्थ मन्त्रालय वाणिज्य तथा आपूर्ति मन्त्रालय यी मन्त्रालयहरू कृषि मन्त्रालय यिनीहरूको चाहिँ एउटा संयुक्त मन्त्रीहरूको चाहिँ नि अथवा सचिव स्तरीय एउटा समिति रहेछ. त्यो समितिले चाहिँ नि अधिराज्यभरिको चाहिँ नि जिल्लाहरूमा चाहिँ नि मूल्य निर्धारण गर्नुपर्ने भन्ने कुरा अब मूल्य निर्धारणको कुराहरू अहिले पनि उठिरहेको छ होइन. कुनै एउटा अमुक वस्तुको मूल्य होइन अमुक तौल भएको मूल्य कति हुनुपर्ने भन्ने कुरा. अब तपाईँलाई म एउटा उदाहरण दिन्छु मैले त्यो धेरैपल्ट दोहोऱ्याइ पनि सकेको छु फेरि तपाईँहरूको यो सामान्य यो हाम्रो के अरे सम्बन्धित यो टेलिभिजन मार्फत चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि डुगर कम्पनीले मोरङमा तेल उसको तेल फ्याक्ट्री छ होइन धारा हेल्थ म धारा हेल्थै खान्छु होइन त्यसको बाहिर आवरणमा 215 रुपियाँ तोकेको छ मूल्य एमआरपी म्याक्सिमम् रिटेल प्राइस एमआरपी 215 रुपियाँ तोकेको छ. अब बजारमा पसलले मलाई राम्ररी चिन्छ भने नर्गु लामा हो भनेर चिन्छ भने होइन अथवा अलिक ठुलो मान्छे हो यो मान्छे त
काम लाग्ने मान्छे हो भने भने त्यो तेलको मूल्य मलाई प्रति लिटर 170 दिन्छ 170 मा भने चाहिँ आम उपभोक्ताको र अलि चिने जानेको चाहिँ फरक त हामी भन्दै आएको छौँ नि त के अरे हामीले भन्दै आएको छौँ मुख हेरेर चाहिँ नि अनुहार हेरेर चाहिँ नि पसलीले के अरे व्यवहार गर्छ भनेर त्यो एउटा उदाहरण हो यहाँ मैले अझै भन्नुपर्ने कुरा के हो भन्दाखेरि उसले त्यो धारा हितको प्रड्युसरले त्यो उत्पादककर्ताले 215 किन तोक्यो भनेर मैले प्रश्न अझै पनि गर्दैछु क्या कतिपल्ट गरिसकेँ अझै गर्दैछु त्यो सम्बन्धित निकायको कानमा जानुपर्छ मलाई 170 रुपियाँ दिन्छ भने उसले घाटा खाएर दिएको होइन क्या उसले आफ्नो मार्जिन राखेर त 170 रुपियाँ दिएको छु दिएको छ तर पारपाबाट कोही डोको बोकेर थुन्चे बोकेर होइन अदुवा सोठी केही बिक्री गर्न आउने पहाडी मूलको यत्रो पटुका लगाएको मान्छे आइमाई होस् चाहे लोग्ने मान्छे होइन उसले खरिद गर्न आयो भने उसलाई चाहिँ उसले मन पऱ्यो भनिन्छ 215 भनिन्छ 215 भन्नु र 170 भन्नुमा करिब 45 रुपियाँको फरक पर्छ ल भन्नुहोस् त्यो बिचको त्यो अतिरिक्त मार्जिन हो त्यो 170 रुपियाँमा मलाई बिक्री गर्दाखेरि पनि उसलाई फाइदा हुन्छ तर त्यही माल एमआरपी देखाएर म्याक्सिमम रिटेल प्राइस देखाएर के अरे 215 देखाएर चाहिँ नि बिक्री गर्नु त्यो कहाँसम्मको चाहिँ नि अन्याय हो भनेपछि यो विषयमा तपाईँले प्रश्न उठाउनु भयो तर सचिएको छैन होइन नेपालमा सचिनु त अब यस्तो नि मैले अघि नै भने यो मुद्दाहरू यसको निराकरण गर्नुको लागि राजनीतिक पक्षबाट ठुलो कसरत गरिनुपर्छ इमान्दारपूर्वक प्रतिबद्धताका साथ उनीहरूले कसरत गर्नुपर्छ किन सचिन्छ त अब चुनाव ताका त्यो दुब्बर कम्पनीले कति लाख करोड दिएको होला राजनीतिक दललाई यिनै नेताहरूलाई जिताउनको लागि भनेपछि अस्ति एउटा न्युजमा कहाँ मैले पढेँ कि बा अन्तर्वार्तामा पढेँ होइन त्यो मूल्य वृद्धि त त्यसै भएको होइन अस्ति चुनावमा चाहिँ नि अलिकति खर्च गरेको थियो त्यो खर्च उठाउनुको लागि भनेर त्यो मैले नोट गर्नु मैले भुलेँ नत्र मैले आज म त्यो कुरा पनि यहाँ राखिदिन्थेँ क्या जस्तो नि लामाजी एउटा त्यही व्यक्ति जो व्यक्ति त उपभोक्ता त एउटा सामानको पो विक्रेता हो अथवा सेवा प्रदायक होला हो आम रूपमा त ऊ पनि उपभोक्ता हो उपभोक्ता नै हो तर उपभोक्ता भएर किन सोच्दैन विक्रेताले अथवा व्यापारीले अथवा उत्पादक कम्पनीहरूले यो सोचाइ किन आएन अनि यो कन्ज्युमरिजम एस्पेक्ट्स भन्छ अथवा उपभोक्तावादको चिन्तन भनौँ यो बारेमा नेपालमा सोच्ने धेरै कमी छ धेरै कम्ती छ होइन कुनै कुनै हामी हिन्दी सिनेमामा देख्छौँ नि अब एउटा मान्छेले विषादी हालेको चाहिँ नि औषधि चाहिँ नि बजारमा चाहिँ अथवा दुई नम्बरी औषधि चाहिँ नि बजारमा धमाधम बिक्री गर्छ होइन अन्त त उसलाई थाहा हुन्न उसकै घरको छोरी चाहिँ नि छोरीले चाहिँ नि बजारबाट त्यही औषधि लिएर आएर आफ्नो आमालाई दिन्छ होइन अनि आमाको मृत्यु हुन्छ अनि पछि उसले टाउकोसम्म हाल्छ त्यो उसले त्यो प्रडक्सन प्रड्युसरले होइन आफैले चाहिँ उत्पादन गरेको विषादी जस्तो औषधिको कारणले आफ्नै श्रीमती मरेको हो त्यो त्यस्तो किसिमको घटना घट्छ भनेर सोच्दैनन् क्या त्यो सोच्नु पर्यो अब विगतमा रियल जुसको कुरा गर्नुहोस् न त्यत्रो घटना घट्यो खोइ त कता कता मिलायो कता कता मिलायो कसरी मिलायो होइन कसरी मिलायो कसरी मिलायो जस्तो अब चाहिँ अब स्थानीय तहलाई अलिक बढी अधिकार छ हजुर अथवा प्रदेशमा सरकार बनेको छ स्थानीय तह पनि एउटा सरकारकै अङ्गको रूपमा उपस्थित भइरहेका छन् र अहिले चाहिँ उपभोक्ताको सुरक्षा पनि यही स्थानीय निकायले गर्छ भन्ने एउटा अपेक्षाका साथमा त्यो नारा सहित दिवस पनि मनाइदिन्छ जिम्मेवार हुन्छन् हाम्रा स्थानीय निकायहरू अब मलाई एउटा कुरा के भन्नु मन लाग्छ भन्दाखेरि नि अघि अघिको कर्मचारी तन्त्रबाट चाहिँ नि सञ्चालित स्थानीय निकाय जुन छ नि होइन उनीहरूको ट्रेन्ड के छ उनीहरूको ट्रेन्ड भनेको कार्यालयमा आउने बस्ने अनि कुनै के कर जम्मा गर्ने होइन त्यो लिने आदि इत्यादि गर्ने प्रशासनिक चाहिँ प्रक्रिया मात्रै अगाडि बढाउँदै आएको अवस्थामा अहिले यो स्थानीय सरकार सञ्चालन ऐन 2074 आएको छ नि अब यसले के बताउँछ भन्दाखेरि वाणिज्य बजार अनुगमन वाणिज्य बजारलाई नियन्त्रण गर्दै यो अनुगमन प्रक्रिया अगाडि बढाउने उपभोक्तालाई अधिकार अझ दिने होइन भन्ने आदि इत्यादि कुराहरू लेखेका छन् होइन लेखेका छन् ऐनमा अब कुरा के हुन्छ भनेदेखि यी चाहिँ पदाधिकारीहरू यी स्थानीय निकाय स्थानीय सरकारका जनप्रतिनिधिहरू होइन
उनीहरू कतिका ट्रेन्ड छन् त, उनीहरू कति तालिम प्राप्त छन्, उनीहरूलाई निर्देशन दिएको हुन्छ ऐन कानुन प्रदत्त यो यो काम गर्ने है गर्नुपर्छ है गराउनुपर्छ है भनेर दिएको हुन्छ, तर उनीहरू कति ट्रेन्ड छ त, ट्रेन्ड हुनु पऱ्यो नि। भनेको जनप्रतिनिधिहरू पनि यो विषयमा सचेत छैनन् त्यसो भए तपाईँको भनाइलाई? धेरै गाह्रो छ, अब सचेत छैन भनेर पनि भन्न सक्दिनँ, तर सचेत छ भन्ने चाहिँ मलाई अप्ठ्यारो छ। किन भन्दा हिजो पनि प्रभावित बनाउनेहरू तिनै हुन्। त्यही सम्बन्धमा तपाईँलाई एउटा कुरा जोडौँ, स्थानीय स्वायत्त शासन ऐन 2055 त्यसको दफा 3 खण्ड खमा के लेखेको छ भन्दाखेरि स्थानीय निकायले स्थानीय क्षेत्रमा आम जनताको हकितको लागि चाहिने संरचनाहरू तयार गर्ने गर्नुपर्छ भनेर भनेको छ। त्यसबाहेक चाहिने दफा 96 पनि चाहिने के कामहरू गर्नुपर्ने त काम कर्तव्य अधिकार त्यो तुगिदिएको छ, गरेन क्यारे त काम कर्तव्य अधिकार। अब अहिलेको कुरा गरौँ न, अहिले पनि अहिले त अब यो ऐन 74 पनि लागू भएको छ अथवा चुनाव सम्पन्न भइसक्यो, 3 चुनाव सम्पन्न भइसकेको छ, अब त चाहिँ भनौँ न देशमा सङ्क्रमणकाल छैन भनेर भनिरहेको छ होइन, यस्ता चाहिँ नि माने राम्रा कुराहरूको चाहिँ आभास आइरहेको छ। तर मलाई दुःखको साथ के भन्नु मन लाग्छ भने 64-65 सालमा यही यसै बुटल चाहिँ उपमहानगरपालिका पहिले त अब नगरपालिकामा त थियो पशु पसाला एउटा निर्माण गरेको छ क्या, त्यो पशु पसाला निर्माणको लागि पनि उपभोक्ता संरक्षण उपभोक्ता हित संरक्षण हाम्रो मञ्चबाट चाहिँ नि हामीले चाहिँ पहल गरेर यो सुरुवात भएको हो। यसले अहिलेसम्म मूर्त रूप पाउन सकेको छैन अहिलेसम्म। भनेपछि यी विविध कारण गतिविधि हेर्दा चाहिँ शङ्का गर्ने प्रशस्त ठाउँहरू हुन्छ नि त होइन। अब चाहिँ अब जस्तो लामाज्यू अब हामी अन्तिम अन्तिममा पनि छौँ, जस्तो उपभोक्ताहरूको अधिकार अथवा उपभोक्ताहरू पनि ले पनि कम्तीमा चुनावी एजेन्डा उपभोक्ता अधिकार पनि हो है भनेर पार्ने गरेर अब उपभोक्ताहरूले चाहिँ कसरी सचेत हुनुपर्ला, कस्तो खालको भूमिका हुनुपर्ला उपभोक्ताहरू? एउटा त मैले अघि भनिहालेँ निवेदन गरिहालेँ, उपभोक्ता शिक्षाको चाहिँ नि आवश्यक छ होइन। उपभोक्ता शिक्षा के दिने, कसरी दिने, कस्तो दिए, कस्तो प्रकारले दिने, राज्यले अन्यन्य क्षेत्रमा अन्यन्य विषयवस्तुको निम्ति करोडौँ रुपियाँ चाहिँ ऊ गर्छ के अरे विनियोजन गर्छ होइन, खर्च गर्छ, तर यो उपभोक्ता शिक्षाको लागि मात्रै पनि आम जनताको हकितको लागि मात्रै पनि राज्यले चाहिँ बजेट विनियोजन, हुन त बजेट अहिले पनि विनियोजन भइरहेको छ तर त्यो अनुगमनको रूपमा अनुगमनको अनुगमनमा खर्च हुने भयो भन्छ कि कागजपत्रको खर्च भयो भनेर भन्छ, लाखौँ रुपियाँ खर्च भइरहेको छ तर आम उपभोक्ताले त्यसको कुनै किसिमको चाहिँ फल पाइरहेको छैन। भनेको स्थानीय तहले अथवा सरकारको प्रमुखहरूले चाहिँ अब उपभोक्ता शिक्षाको लागि बजेट छुट्याउनु पर्छ। उपभोक्ताले के गर्नु पर्ला? अब उपभोक्ताले के गर्ने भन्दाखेरि पनि उपभोक्ता अधिकारवादी जुन चाहिँ संस्थाहरू छ होइन, अब उनीहरूले चाहिँ नि ठाउँ ठाउँमा अथवा सम्बन्धित स्थानीय निकायको चाहिँ निर्देशनमा भनौँ होइन, अथवा उनीहरूको भनाइअनुसारको चाहिँ ठाउँ ठाउँमा चाहिँ त्यस्तै कार्यक्रमहरू, सचेतना कार्यक्रमहरू, उपभोक्ता चेतना अभिवृद्धिको कार्यक्रम गर्नु पऱ्यो होइन। र त्यो भन्दाखेरि पनि चेतना अभिवृद्धिको कार्यक्रम गर्नु भन्दाखेरि पनि अर्को कुरो सञ्चारको पनि एउटा भूमिका छ नि होइन। अब सञ्चारको के भूमिका छ भनेखेरि कुन चाहिँ वस्तुको कुन चाहिँ उपभोग गर्नु नहुने वस्तु चाहिँ उपभोग गरेको कारणले अमुक अमुक ठाउँमा यस्तो यस्तो घटना घट्यो भन्ने कुरोको खोजबिन तपाईँहरू के भन्छ नि एउटा के भन्छ नि एउटा खोजबिन खोजेर निकाल्ने एउटा समाचारहरू खोजी समाचारहरू त्यसमा पनि सञ्चार माध्यमको ठुलो भूमिका हुन्छ क्या। सञ्चार माध्यम भनेको त हाम्रो त आँखै हो नि, सबैको आँखै हो, र सञ्चार माध्यम पनि अहिलेसम्म यसो हेर्दाखेरि हातमा गएर बसेको जस्तो देखिन्छ। भनेपछि सबै निकाय जिम्मेवार हुनु पऱ्यो। हस्, यहाँले यो समय दिनुभयो यसको लागि यहाँलाई बुद्ध टेलिभिजनको तर्फबाट यहाँलाई धेरै धन्यवाद। हस्, हाम्रो मञ्चको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई पनि धन्यवाद। हस्, आज हामीले कुराकानी गऱ्यौँ विश्व उपभोक्ता अधिकार दिवसको सन्दर्भ पारेर उपभोक्ता हित संरक्षण मञ्च नेपाल रूपन्देहीका अध्यक्ष नर्गु लामा, उहाँसँग हामीले उपभोक्ताको अधिकारको सन्दर्भमा केन्द्रित गरेर छलफल गरेका थियौँ। आजको यो छलफल यहाँलाई कस्तो लाग्यो, यहाँका मनमा उठेका प्रश्न जिज्ञासा भए हामीलाई खबर गर्न सक्नुहुन्छ। आजको कार्यक्रम हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकहरूलाई आभार प्रकट गर्न चाहन्छौँ। आजका अतिथि उपभोक्ता हित संरक्षण मञ्च नेपाल रूपन्देहीका अध्यक्ष नर्गु लामाज्यूलाई पुनः धन्यवाद। प्रविधि संयोजनको लागि नरेश अधिकारीलाई आभार प्रकट गर्दै म विनोद परियार अर्को श्रृङ्खलासम्मको लागि आज्ञा माग्छु। नमस्कार।